मोरङको विराटनगर पुर्ख्यौली घर भएकी चौधरीको जन्म 2051 सालमा काठमाडौँमा भएको हो। 2070 सालमा बजार प्रवेश गर्नुभएकी चौधरी नेपाल पुँजी बजार सङ्घको अध्यक्ष समेत हुनुहुन्छ। शेयर बजारप्रतिको मोह, बजारको अध्ययन र सूक्ष्म विश्लेषण क्षमताका कारण आजसम्म फर्केर हेर्नु नपरेको उहाँको भनाइ छ। शेयर बजारको लगानीकर्ता चौधरी समाजसेवामा पनि निकै सक्रिय हुनुहुन्छ। यस्तै पुँजी बजारको विकास र विस्तारमा उहाँले पत्र पत्रिकामा पनि कलम चलाउँदै आउनु भएको छ। उहाँले काठमाडौँको जनपथ माध्यमिक विद्यालयबाट आफ्नो एसएलसी सम्मको अध्ययन पूरा गर्नुभएको हो भने गणेश मानसिंह कलेजबाट उच्च शिक्षा हासिल गर्नुभएको छ। आफ्नो लगानीको दायरा फराकिलो बनाउँदै जाँदा उहाँ शेयर बजारको विश्लेषकको रूपमा दरिँदै जानुभयो। यति मात्रै नभएर आजको दिनसम्म आइपुग्दा उहाँ शेयर बजारमा नयाँ प्रवेशीहरूको लागि मार्गदर्शक पनि बनिसक्नु भएको छ। क्यापिटल कनेक्सनको आजको यस श्रृङ्खलामा उहाँकै विश्लेषण जस्ताको तस्तै। नमस्कार, यो हो टेलिभिजनको क्यापिटल कनेक्सनमा यहाँहरूलाई स्वागत छ। म चाहिँ आज नेपाल पुँजी बजारको चाहिँ शेयर मार्केटमा चाहिँ आफ्नो केही अनुभवहरू प्लस शेयर मार्केट प्रवेश गर्दाखेरि चाहिँ के लगानीहरू अपनाएर चाहिँ तपाईँ बजारमा प्रवेश गर्न सक्नुहुन्छ भनेर चाहिँ नयाँ लगानीकर्ताहरूलाई चाहिँ यसको बारे अलिकति विस्तृत जानकारी दिन चाहन्छु। मेरो अनुभव सुनाउनु पर्दाखेरि चाहिँ 2070 सालतिर चाहिँ म नेपालको शेयर मार्केटमा प्रवेश गरेको, नेपालको पुँजी बजार क्षेत्रमा। त्यो टाइममा चाहिँ महिला लगानीकर्ताहरू एकदमै कम हुने गर्थे अनि त्यति बेला चाहिँ मलाई एज अ स्टुडेन्ट मात्रै हेरिने गरिन्थ्यो क्या। अनि स्टुडेन्ट गर्दाखेरि पनि अब बच्चै रहेछ उसले के लगानी गर्थ्यो भन्ने जस्तोहरू कुराहरू पनि आउँथ्यो क्या। ब्रोकरमा जाँदा पनि त्यस्तै कुरा आउँथ्यो। 2070 सालमा चाहिँ म एउटा कम्पनीमा एज अ अकाउन्टेन्टको रूपमा काम गरिरहेको थिएँ। अनि त्यस पछाडि चाहिँ त्यहाँ कम्पनीमा चाहिँ सरहरूले चाहिँ शेयर मार्केटमा चाहिँ लगानी गर्नुहुन्थ्यो क्या, कम्पनीहरूमा लगानी गर्नुहुन्थ्यो। अनि लगानी गर्दाखेरि चाहिँ तपाईँको मैले चाहिँ त्यो सरले गर्नुभएको लगानीलाई चाहिँ मैले हेर्नु पर्थ्यो क्या। जस्तै उहाँले कुन कुन कम्पनीमा लगानी गर्नुभएको छ भनेर। त्यति बेला चाहिँ तपाईँको प्रमाणपत्रको टाइम थियो क्या। अहिले पो अब डिम्याट आयो होइन, अब सेयरहरू अभौतिकरण गर्नुपर्ने सिस्टम आयो होइन। त्यति बेला त अब तपाईँको 2070 सालतिर त तपाईँको अब सेयर मार्केटमा प्रमाणपत्र नै चलिरहेको थियो। ब्रोकरकोमा गएर प्रमाणपत्र बोकेर सेयरहरू किनबेच गर्नुपर्ने हुन्थ्यो। अनि त्यस पछाडि चाहिँ मैले चाहिँ हाम्रो कम्पनीको सरको चाहिँ मैले लगानीहरूलाई चाहिँ हेरिदिन्थेँ होइन। अनि त्यहाँबाट नै मैले सेयर मार्केटबारे चाहिँ बिस्तारै बुझ्दै गएँ। त्यस पछाडि एक दिन चाहिँ सरले मलाई ब्रोकर अफिस लिएर जानुभयो होइन। त्यहाँ चाहिँ अब मलाई स्क्रिन अगाडि राखिदिनु भयो कि अब चाहिँ नर्मली तिमीले त अफिसमा बसेर बेसिक कुराहरू त सिकिसक्यौ, तर अब तिमीले चाहिँ अरू नर्मली कुराहरू पनि सिक्नुपर्छ भनेर उहाँले चाहिँ मलाई ब्रोकर अफिस गएर राखिदिनु भयो। अनि त्यहाँ हेर्दाखेरि चाहिँ प्रायः सबैजना चाहिँ एकदमै म्याच्योर पर्सनहरू मात्र हुनुहुन्थ्यो। अनि त्यस पछाडि त्यहाँ भित्तामा टाँसेको हुन्थ्यो क्या, ब्रोकरको भित्तामा चाहिँ विद्यार्थीलाई यता महिलाहरूलाई यता भनेर चाहिँ त्यो प्याम्पलेट जस्तै टाँसेको हुन्थ्यो। अनि त्यहाँनिर चाहिँ म विद्यार्थीको सिटमा गएर बसेँ। अनि स्क्रिन हेर्दाखेरि चाहिँ नर्मली मेरो लागि चाहिँ कम्पनीहरू नर्मली मैले बुझिरहेको थिएँ। अब मलाई बुझ्नुपर्ने कुरा भनेको कम्पनीको सिम्बल बुझ्नुपर्ने थियो, किनकि तपाईँको सेकेन्डरी मार्केटमा चाहिँ कम्पनीको सिम्बलले चल्ने गर्थ्यो कि। अनि त्यो सिम्बलहरू हेर्थेँ। त्यस पछाडि कति पोइन्टले चेन्ज भएको छ, कति पोइन्टले बढिरहेको छ, कति पोइन्टले चाहिँ आजको कारोबार भइरहेको छ भनेर चाहिँ त्यो सबै कुराहरू हेर्ने गर्थेँ। बिस्तारै बिस्तारै चाहिँ सेयर मार्केटमा लगाव बढ्दै गयो। अनि त्यस पछाडि मेरो चाहिँ पहिलो लगानी भनेको चाहिँ सेकेन्डरी मार्केटमै थियो क्या। अरूहरूले चाहिँ आइपिओबाट गर्छन्, मेरो लगानी भनेको चाहिँ सेकेन्डरी मार्केटबाट थियो। अनि मैले सरसँग कुरा गरेँ, मलाई पनि इन्भेस्ट गर्न मन छ, मैले यो कम्पनीहरू हेरिरहेको छु भनेर। किनकि मैले कम्पनी त अब धेरै अगाडिदेखि नै मैले हेरिरहेको थिएँ। अब सरले गर्नुभएको लगानीबाट पनि मैले आफूलाई चाहिँ अब यो कम्पनीमा यस्तो रहेछ भनेर हेरिरहेको हुन्थेँ। हामीले चाहिँ प्रायः फन्डामेन्टल कम्पनीहरू चाहिँ हामीले हेर्थ्यौँ होइन। फन्डामेन्टली तरिकाबाट चाहिँ हामीले यसको चाहिँ कार्यहरू हेर्थ्यौँ। कम्पनीको चाहिँ एभ्रिथिङ हेरे पछाडि चाहिँ बल्ल लगानी गर्नुपर्छ भनेर हेर्थ्यौँ। अनि त्यस पछाडि चाहिँ मैले सरलाई भने मलाई यो कम्पनीमा लगानी गर्न मन छ, यो कम्पनी चाहिँ किन मलाई अलिकति स्ट्रङ लागिरहेको छ भनेर। अनि त्यस पछाडि मैले किनेको किता भनेको चाहिँ 85 किता काष्ठमण्डप डेभलपमेन्ट ब्याङ्क। अहिले चाहिँ काष्ठमण्डप डेभलपमेन्ट ब्याङ्क चाहिँ कुमारी ब्याङ्कसँग मर्जमा गएर विलय भइसकेको छ होइन। त्यो टाइममा चाहिँ काष्ठमण्डप डेभलपमेन्ट ब्याङ्क 85 किता किनेको थियो। अराउन्ड 50
40,000 को हाराहारीमा चाहिँ त्यो त्यति बेला चाहिँ मैले किनेको थिएँ। कम्पनीले चाहिँ त्यति बेला राम्रै तपाईँको 25% बोनस अनि 25% नै राइट सेयर दिएको थियो होइन। अनि राइट सेयरहरू बोनस भरिसके पछाडि पनि राम्रै भइरहेको थियो, तर बिचमा कस्तो भइदियो भनेपछि चाहिँ मार्केट डाउन भइदियो। मैले किनेको चाहिँ राइटहरू आउने हल्ला चल्दाखेरि चाहिँ मैले किनेको थिएँ र म हाई प्राइसमा परेको थिएँ होइन। अनि तर पछि बोनस र राइटले कभर चाहिँ गर्यो, तर जुन एक्सपेक्टेसन मैले त्यो कम्पनीमा राखेको थिएँ त्यो चाहिँ मैले पाइनँ होइन। त्यसले गर्दाखेरि चाहिँ मैले गरेको चाहिँ होमवर्क होइन, मैले गरेको जुन एक्सपिरियन्सको आधारमा मैले जुन कम्पनीमा लगानी गरेको थिएँ त्यो त अझै पुगेको रहेन रहेछ भन्ने कुरा चाहिँ मलाई फिल भयो क्या। अनि त्यस पछाडि चाहिँ मैले चाहिँ अझै चाहिँ सेयर मार्केटमा बुझ्न धेरै कुराहरू बाँकी छ भनेर चाहिँ मैले चाहिँ अझै यसलाई बुझ्दै गएँ। अनि बिस्तारै कम्पनीहरू बारे चाहिँ अब टेक्निकली त खासै मलाई चाहिँ जानकारी छैन, तर पनि म टेक्निकली हिसाबमा चाहिँ नर्मली कम्पनीहरू हेरेर चाहिँ म अहिले पनि गरिदिन सक्छु होइन। अनि फन्डामेन्टली चाहिँ हामीले प्रायः चाहिँ कम्पनीहरूलाई हेर्ने गर्छौँ। स्ट्रङ कम्पनीहरूमा लगानी गर्दाखेरि चाहिँ यतिसम्मको प्रफिट गर्न सकिन्छ है एउटा कम्पनीबाट, र कस्तो कम्पनीलाई चाहिँ हेर्नु हुँदैन, कुन चाहिँ कम्पनीहरूबाट चाहिँ हामीलाई अलिकति घाटा हुनसक्छ होइन, हामीले हाम्रो लगानीलाई कसरी जोगाउन सक्छौँ भन्ने कुराहरू चाहिँ सबै एभ्रिथिङ थाहा पाइसके पछाडि चाहिँ सेयर मार्केटमा चाहिँ अब चाहिँ यही सेक्टर चाहिँ मेरो लागि हो भनेर चाहिँ मैले चाहिँ यसरी अगाडि चाहिँ बढिराखेँ। नर्मली सेयर बजारमा मेरो अनुभवहरू चाहिँ अझै थुप्रै भए पनि यो चाहिँ केही एउटा अंश मात्रै हो होइन। तर एउटा सेयर मार्केटमा चाहिँ अब अहिले चाहिँ एकदमै चर्चाको विषय भनेकै सेयर बजार भएको छ होइन। तपाईँको नर्मली एउटा चिया पसलदेखि लिएर ठुलो ठुलो बिजनेस सेक्टरहरूमा पनि सेयर मार्केट चाहिँ एकदम चर्चाको विषय बनेको छ होइन। अनि त्यस पछाडि सेयर मार्केटमा चाहिँ अब मान्छेहरू अहिले चाहिँ किन क्रेज बढिरहेको छ भन्दाखेरि मार्केट दिनानुदिन बढ्दै गइरहेको छ होइन। यसमा चाहिँ मान्छेहरू एकदमै आकर्षित भइरहेको छ होइन। अब आइपिओ होस् या सेकेन्डरी मार्केट होस् होइन, लगानीकर्ताहरूको चाहिँ उत्तिकै नै इन्भल्भमेन्ट चाहिँ बढिरहेको छ कि सेयर मार्केटमा चाहिँ। अब यो भनेको चाहिँ एक हिसाबले राम्रो पनि हो, तर नबुझेर लगानी गर्दाखेरि चाहिँ यसमा कसरी तपाईँले आफ्नो लगानी गुमाउन सक्नुहुन्छ होइन। नबुझिकन कम्पनी बारेमा चाहिँ या नबुझिकन अरूको लैलैमा तपाईँले सेयर मार्केटमा प्रवेश गर्नुभयो भने चाहिँ यसमा घाटा पनि हुनसक्छ, र यसलाई न्यूनीकरण गर्न चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ म आफ्नो अनुभवबाट पनि हजुरहरूलाई सुनाउन चाहन्छु होइन। पहिला सुरु त तपाईँ यदि सेयर बजारमा प्रवेश गर्दै हुनुहुन्छ भने चाहिँ प्राइमरी मार्केटबाट सुरु गर्नुहोस्। प्राइमरी मार्केट भनेर चाहिँ हाम्रो नर्मली आइपिओ को मार्केट भनेर बुझिन्छ होइन। अनि आइपिओबाट तपाईँले सुरु गर्न सक्नुहुन्छ। अहिले न्यूनतम पनि 1000 किताले मतलब 1000 रुपियाँबाट चाहिँ तपाईँले नर्मली 10 किता चाहिँ आवेदन दिन सक्नुहुन्छ जुनसुकै एउटा कम्पनीको होइन। तर अहिले चाहिँ अब नियम परिवर्तन भएर चाहिँ मिनिमम पनि 50 किता अप्लाई गर्ने भनेर चाहिँ लिएर आउन लागिरहेको छ होइन। यो विषयमा चाहिँ अब धितोपत्र बोर्डबाट पनि अझै स्पष्ट रूपमा कुराहरू आउँछ। अनि तपाईँले नर्मली आइपिओबाट चाहिँ लगानी गर्नुभयो भने चाहिँ सेकेन्डरी मार्केटमा तपाईँलाई प्रवेश गर्नलाई चाहिँ एकदमै हेल्प हुन्छ। तर यदि होइन तपाईँसँग मसँग लगानी छ, मसँग पैसा छ, मसँग मेरो सेभिङ्स छ भन्नुहुन्छ भने चाहिँ तपाईँ सेकेन्डरी मार्केटमा प्रवेश गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। सेकेन्डरी मार्केटमा तपाईँले प्रवेश गर्दै हुनुहुन्छ भने पनि जस्तै कतिसम्म चाहिँ तपाईँले म यतिसम्म चाहिँ रिस्क लिन सक्छु, किनकि जहाँ लगानी हुन्छ त्यहाँ चाहिँ डेफिनेटली पनि रिस्क चाहिँ हुन्छ क्या। त्यही भएर चाहिँ लगानी गर्दाखेरि चाहिँ तपाईँले चाहिँ अब मैले कुन कम्पनीमा लगानी गर्दैछु होइन, यसबाट मैले कति प्रतिफल पाउँछु, या यो चाहिँ मैले लङ टर्मलाई इन्भेस्ट गर्दैछु या सर्ट टर्मलाई इन्भेस्ट गर्दैछु, के कुराको लागि चाहिँ तपाईँले लगानी गर्दै हुनुहुन्छ भनेर चाहिँ पहिला आफू चाहिँ एउटा त सेल्फ कन्फिडेन्स चाहियो तपाईँलाई, किनकि यो चाहिँ मार्केट हो। यहाँ हरेक सेकेन्डमा चाहिँ तपाईँको इन्डेक्स चेन्ज भइरहेको हुन्छ, कम्पनीको प्राइस चाहिँ तपाईँको तलमाथि परिरहेको हुन्छ होइन। त्यही भएर चाहिँ तपाईँले यो कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। अनि अर्को एउटा लगानी को लागि चाहिँ तपाईँले चाहिँ सेयर मार्केटमा कुनै पनि सेक्टरबाट चाहिँ एउटा कम्पनी पिक गर्न सक्नुहुन्छ होइन। त्यो कम्पनीबाट चाहिँ तपाईँले जस्तै यो कम्पनीबाट चाहिँ यो कम्पनीमा म यति इन्भेस्ट गर्छु या यो कम्पनीमा म यति इन्भेस्ट गर्छु भनेर चाहिँ तपाईँले त्यो एज अ पोर्टफोलियो जस्तो तपाईँले चाहिँ म्यानेज गरेर चाहिँ आफ्नो पोर्टफोलियो बनाउन सक्नुहुन्छ होइन। तर अब होइन म अलिकति रिस्कमा खेल्छु, मलाई चाहिँ रिस्कमै मजा आउँछ, जति मैले रिस्कमा खेलेँ त्यति चाहिँ अब यो सेयर मार्केट भनेको चाहिँ प्रायः अब अरूहरूले भन्ने हिसाबमा चाहिँ तपाईँको हाई रिस्क हाई गेन भनेर भनिन्छ होइन। त्यही भएर म रिस्कमा खेल्छु, म अलिकति गेन लिन चाहन्छु भन्नुहुन्छ भने चाहिँ तपाईँहरू नर्मली चाहिँ ट्रेडिङ कम्पनीहरूलाई चाहिँ चुज गर्न सक्नुहुन्छ।
अहिले चाहिँ सेयर मार्केट एकदमै बढ्दो ट्रेन्डमा गइरहेको छ होइन। तपाईँको 1881बाट चाहिँ इन्डेक्स अहिले केही नभए नि 2600-2700को बिचको हाराहारीमा चलिरहेको छ होइन। र अहिले चाहिँ एकदमै तपाईँको चाहिँ मार्केटमा चाहिँ हल्लाहरू धेरै नै आइरहेको हुन्छ होइन। तपाईँको सोसल मिडियादेखि लिएर चाहिँ मिडियाहरूले पनि अहिले चाहिँ न्युजहरू चाहिँ लिएर आइदिरहेको हुन्छ होइन। अनि त्यो हल्लाको पछाडि चाहिँ हजुरहरूले लागेर चाहिँ कहिले पनि इन्भेस्ट चाहिँ एकचोटि नगर्नु होला होइन। किनकि त्यो कम्पनीहरूमा इन्भेस्ट गर्दाखेरि चाहिँ तपाईँले आफ्नो लगानीलाई त जोखिममा राख्नुहुन्छ होइन। तर पछाडिको कुराहरूलाई, पछिको भावी कुराहरूलाई चाहिँ तपाईँले हेरिराख्नु हुँदैन। त्यही भएर चाहिँ हल्लाको पछाडि चाहिँ एकदमै नलाग्नु होला। पहिला सुरु त तपाईँले कम्पनी चुज गर्दाखेरि चाहिँ कम्पनीको फन्डामेन्टली कुराहरू के छ त, बेसिक कुराहरू के छ होइन। कम्पनी चाहिँ जस्तै तपाईँले पिक गर्नुभएको जुनसुकै कम्पनीको वित्तीय चाहिँ उसको वित्तीय तथ्याङ्क कस्तो छ होइन, कम्पनीको चाहिँ ब्यालेन्स सिट कस्तो छ, क्वार्टरली रिपोर्टहरू कस्तो आइरहेको छ होइन, कम्पनीको क्यापिटल रिजर्भ, तपाईँको नन पर्फर्मिङ लोनदेखि लिएर चाहिँ अनि तपाईँको राइट ब्याकहरूदेखि लिएर कम्पनीमा अब जस्तै कम्पनीको इपिएसहरू, पी रेसियोहरू, यो सबै कुराहरू चाहिँ तपाईँको बेसिक फन्डामेन्टली कुराहरू चाहिँ तपाईँले चाहिँ नर्मली हेर्न सक्नुहुन्छ होइन। अहिले चाहिँ तपाईँको चाहिँ अब विभिन्न मर्चेन्ट ब्याङ्करहरूले पनि तपाईँहरूको चाहिँ अब पोर्टफोलियो म्यानेजमेन्टहरू पनि गरिदिन्छ। यदि तपाईँलाई चाहिँ सेयर मार्केटमै लगानी गर्न मन छ, तपाईँसँग पैसा पनि छ, तर तपाईँलाई चाहिँ त्यो आइडिया छैन सेयर मार्केटमा भने, अनि अर्को बेसिक कुराहरूको लागि तपाईँहरूले चाहिँ सेयर मार्केटमा चाहिँ अब बुकहरू पनि आइरहेको छ होइन। बुकहरू पनि तपाईँले पढ्न सक्नुहुन्छ। त्यो बाहेक अहिले चाहिँ अब युट्युबहरूमा पनि सेयर बजारबारे थुप्रै नै कुराहरू सिक्न सक्नुहुन्छ होइन। त्यो पनि तपाईँहरूले चाहिँ बेसिक केही नलेजहरू लिएर पनि तपाईँ सेयर मार्केटमा प्रवेश गर्न सक्नुहुन्छ। तर कसै अरूले भरेको भरमा, जस्तै अरू कसैले भनेको भरमा चाहिँ फलानुले यदि पैसा सेयर मार्केटबाट कमायो मैले पनि कमाउँछु भन्ने हिसाबले चाहिँ कहिले पनि तपाईँ नलाग्नु होला होइन। किनकि त्यो कुरा भनेको चाहिँ उसको लागि एक टाइम चाहिँ युज भएको हुनसक्छ होइन, तर त्यही नै फेभर तपाईँकोमा आउँछ भन्ने चाहिँ हुँदैन। त्यही भएर चाहिँ सेयर मार्केटमा चाहिँ हल्लाको पछाडि चाहिँ पहिलो कुरा त कदापि पनि नलाग्नुहोस्। किनकि तपाईँको मार्केटमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्तै मैले कमाएको रहेछु भने चाहिँ उसले चाहिँ नकमाओस् भन्ने चाहिँ त्यो हरेकमा एउटा चाहना हुन्छ क्या। जस्तै पैसा देखेपछि चाहिँ भगवान् शिवको पनि 3 नेत्र खुल्छ भने त अब हामी त मान्छे पऱ्यौँ होइन। त्यही भएर चाहिँ पैसाको पछाडि चाहिँ एकदमै मार्केट सेक्टर भनेको चाहिँ अब कतिजनाले चाहिँ अलिकति लोभ गर्नुहुन्छ क्या। मार्केट बढ्ने बित्तिकै अलिकति लोभ गर्नुहुन्छ, अनि लोभ गरिसके पछाडि उहाँहरूले लाभ पाउनुहुन्छ क्या। लाभ पाइसके पछाडि के हुन्छ भनेपछि चाहिँ अझै त्यो लोभ चाहिँ चाहना बढ्दै जाँदो रहेछ क्या। अनि त्यो बढ्न गइसके पछाडि चाहिँ उहाँहरूलाई बिलाप हुन जान्छ। अनि कतिजनाले चाहिँ मलाई पनि भन्नुहुन्छ क्या, जस्तै मैले फलानु कम्पनीमा मैले चाहिँ इन्भेस्ट गरेको थिएँ, त्यो कम्पनी चाहिँ कस्तो राम्रो प्रफिट दिइरहेको थियो, तर मैले चाहिँ प्रवेश चाहिँ गरेँ, म निस्किन चाहिँ सकिनँ, अनि म घाटामा गएँ, मेरो यति पैसा डुब्यो भनेर उहाँहरूले मलाई भनिराख्नुहुन्छ होइन। मार्केटमा छिर्नलाई राइट टाइम भनेको चाहिँ तपाईँको चाहिँ अहिले नै तपाईँको लागि राइट टाइम हो कि। जस्तै मार्केट घट्छ र म बस्छु, मार्केट घटिसके पछाडि चाहिँ म प्रवेश गर्छु भनेर सोच्नु चाहिँ एकदमै गलत हो होइन। तपाईँ जति बेला प्रवेश गर्नुहुन्छ त्यो नै तपाईँको लागि चाहिँ मार्केटको लागि चाहिँ एकदमै राइट टाइम हो होइन। अनि अहिले चाहिँ अब थुप्रै चाहिँ अब सोसियल मिडियाहरूमा पनि म्याक्सिमम चाहिँ होइन फलानु कम्पनीले यति दिँदैछ, फलानु कम्पनी उति दिँदैछ भनेर कुराहरू आइरहेको हुन्छ होइन। पहिलो कुरा त यो लगानी सेयर मार्केटमा लगानी होइन, पुँजी बजारमा लगानी भनेको तपाईँले गरिराख्नु भएको छ भनेपछि मेरो लगानी कति जोखिममा छ भन्ने कुरा पहिला सुरु तपाईँले चाहिँ आफूले चाहिँ त्यसलाई मनन गर्नुपर्ने हुन्छ, आफूले अन्दाज गर्नुपर्ने हुन्छ होइन। त्यस पछाडि चाहिँ तपाईँले चाहिँ यो हल्ला कतिको सत्य हो त, न साँच्चीकै कुनै कम्पनीले बोनस दिइरहेको छ कि राइट दिइरहेको छ कि भनेर चाहिँ त्यसलाई चाहिँ तपाईँले चाहिँ आफूले पनि सेल्फ इन्भेस्टिगेसन चाहिँ गर्न जरुरी छ। त्यो भयो भने चाहिँ तपाईँले चाहिँ अब हल्ला भनेको आइ नै राख्छ, हामीले हल्लाहरूलाई चाहिँ हटाउन सक्दैनौँ होइन। अब जस्तै यही बिचमा इन्साइडर न्युजहरूको कुराहरू पनि आइरहेको हुनसक्छ होइन। अब इन्साइडर न्युज कतिको सही हो या होइन भनेर चाहिँ तपाईँहरूले चाहिँ अब इन्साइडर न्युज त खासमा भन्ने हो भने चाहिँ इलिगल नै हो, तर यो चाहिँ अब साँच्चीकै कहाँबाट आयो त यो हल्ला, न साँच्चीकै दिन लाग्यो कि मैले यो कम्पनीमा इन्भेस्ट गर्दाखेरि मलाई कतिको फाइदा हुन्छ भनेर चाहिँ यो सबै कुराहरू चाहिँ तपाईँ आफैले तपाईँ आफै सेल्फले भेरिफिकेसन नगरिकन चाहिँ तपाईँले हुँदैन होइन। त्यही भएर चाहिँ बजारमा लगानी गर्नुभन्दा अगाडि चाहिँ मैले लगानी गर्ने कम्पनी कतिको ठिक छ, कतिको उचित छ, यो सबै बारे चाहिँ तपाईँले एउटा विस्तृत रूपमा चाहिँ आफैले जानकारी लिइसके पछाडि चाहिँ त्यो कम्पनीमा चाहिँ तपाईँले इन्भेस्ट गर्नुभयो भने चाहिँ तपाईँ डेफिनेटली पनि त्यो कम्पनीबाट चाहिँ कहिले पनि घाटा चाहिँ बेहोर्नु पर्दैन। अब यदि तपाईँ चाहिँ सेकेन्डरी मार्केटमा प्रवेश गरिसक्नु भएको छ, आफ्नो लगानी
कम्पनीलाई चाहिँ तपाईँले चाहिँ अब सेयर मार्केटमा लगानी गरिसक्नु भएको छ होइन, सेयर मार्केटमा कम्पनीहरू किनिसक्नु भएको रहेछ भने चाहिँ कस्तो कस्तो कम्पनी किन्दाखेरि चाहिँ बेटर हुन्छ भन्ने बारे नि म तपाईँहरूलाई थोरै जानकारी दिन चाहन्छु होइन। पहिलो कुरा त तपाईँले गर्नुभएको लगानी कहाँबाट लिनुभएको हो त, यो तपाईँले पहिला बुझ्नु जरुरी छ। त्यो तपाईँको सेभिङ हो कि या तपाईँले कसैबाट ऋण लिएर गर्नुभएको छ कि या चाहिँ होइन यो पैसा चाहिँ मैले पछिको लागि भनेर चाहिँ मैले राखिरहेको हो, यो पैसा अहिले मलाई तत्काल चाहिँदैन भनेर गर्नुहुन्छ भने चाहिँ पहिला त्यो कुराहरू चाहिँ तपाईँले छुट्याउनु पर्ने हुन्छ। यदि अब ऋणबाट लिनुभएको सर्ट टर्मको लागि चाहिँ म सर्ट टर्म टाइमलाई मात्र खेल्नको लागि चाहिँ या सर्ट टर्मको लागि मात्र म लगानी गर्नलाई सेयर मार्केटमा प्रवेश गरेको हो भन्ने हिसाबले गर्नुहुन्छ भने तपाईँले ट्रेडिङ कम्पनीहरू जस्तै ट्रेडिङमा चलिरहेको कम्पनीहरू तपाईँले उठाउन सक्नुहुन्छ होइन। त्यो कम्पनीहरू हेरेर चाहिँ जस्तै कसरी चाहिँ तपाईँले अब थोरै किता भन्दा पनि अलिकति ह्युज उसमा चाहिँ होइन ह्युज अमाउन्टमा किताहरू उठाएर चाहिँ तपाईँले अलिकति थोरै नाफा खाएर चाहिँ अब किता धेरै भयो भने चाहिँ तपाईँको थोरै नाफामा पनि त्यो किताहरूले चाहिँ अलिकति तपाईँलाई धेरै नै प्रफिट जस्तो दिइरहेको हुन्छ होइन, या त्यो गर्न पनि सक्नुहुन्छ। या त्यो होइन भने चाहिँ तपाईँले चाहिँ लङ टर्मको लागि इन्भेस्ट गर्न खोजिराख्नु भएको छ या मसँग भएको इन्भेस्टमेन्ट चाहिँ मैले पछिको लागि मात्र हो, यो इन्भेस्टमेन्ट मलाई तत्काल चाहिँदैन भने चाहिँ तपाईँले चाहिँ लङ टर्मको लागि चाहिँ कम्पनीहरू होल्ड गर्न सक्नुहुन्छ, जसमा चाहिँ ब्याङ्किङ सेक्टरहरू पनि पर्छन् होइन। अनि पोर्टफोलियो म्यानेजमेन्टकै कुरा गर्दाखेरि चाहिँ नर्मली 60% चाहिँ तपाईँले चाहिँ आफ्नो पोर्टफोलियोलाई हलचल नहुने हिसाबले चाहिँ तपाईँ लगानी गर्न सक्नुहुन्छ भने बाँकीको 40% चाहिँ तपाईँले चाहिँ मार्केटमा चाहिँ ट्रेन्ड अनुसार चल्न सक्नुहुनेछ होइन। जस्तै कुनै कम्पनी आज तपाईँले किन्नुभयो, उक्त कम्पनी अब भोलिदेखि ननस्टप घाटामा गइरहेको छ भने चाहिँ तपाईँसँग थप लगानी छ भने त्यही कम्पनी घट्दाखेरि उठाउँदै जान सक्नुहुन्छ। यदि होइन अब मसँग यति मात्रै छ तर मैले चाहिँ एउटा कम्पनी किन्नुपर्ने ठाउँमा मैले अर्को कम्पनी किनेछु, मैले रोजेको कम्पनी चाहिँ बढ्दै गयो तर मैले जुन चाहिँ आफूसँग किनेको कम्पनी छ त्यो घट्दै गयो भने चाहिँ तपाईँले चाहिँ त्यसमा चाहिँ त्यसलाई चाहिँ त्यही टाइममा बेचेर चाहिँ स्टप लस कभर गर्न सक्नुहुन्छ होइन। अहिले चाहिँ अब कस्तो छ भनेपछि T+2 T+1 नै आइसकेको छ। नर्मली ट्रान्जेक्सन प्लस डे 1 र डे 2मा चाहिँ तपाईँको खातामा सेयर आइपुग्छ भनेपछि तपाईँले किन्नु भएको 2 दिनभित्रमा चाहिँ 2 दिन पछाडि चाहिँ उक्त सेयर बेच्न सक्नुहुन्छ होइन। अनि एउटा लगानी गर्दाखेरि चाहिँ तपाईँले अब जस्तै हाम्रो चाहिँ नेपालको चाहिँ पुँजी बजारमा नेपालको सेयर मार्केटमा चाहिँ ब्याङ्किङ सेक्टरलाई चाहिँ एकदमै सेफ जोन मानिन्छ होइन। यदि तपाईँलाई होइन मलाई रिस्क लिन मन छैन म लङ टर्मलाई हो भनेपछि चाहिँ तपाईँले आरामले चाहिँ ब्याङ्किङ सेक्टरहरू चुज गर्न सक्नुहुन्छ होइन। ब्याङ्किङ सेक्टर अनि इन्सुरेन्स सेक्टरहरू चुज गर्न सक्नुहुन्छ। यदि होइन मलाई चाहिँ अलिकति सर्ट टर्मको लागि चाहिँ मलाई सर्ट टर्म पिरियडलाई चाहिँ म मार्केटमा प्रवेश गर्न चाहन्छु भनेर भन्नुहुन्छ भने चाहिँ माइक्रो फाइनेन्स सेक्टरहरू नन लाइफ सेक्टरहरू चाहिँ राम्रो छ होइन। अब अहिले रिसेन्टली चाहिँ तपाईँको हाइड्रो पावर र डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ म्याक्सिमम चाहिँ उसको प्राइसहरूमा इन्क्रिजहरू भइरहेको छ। हाइड्रो पावर इन्क्रिज हुनुको एउटा रिजन चाहिँ के हो भनेपछि हाइड्रो पावर चाहिँ एकदमै सस्तो पनि छ। सस्तो कारणले गर्दाखेरि ट्रेडरहरूले चाहिँ यसलाई खेलाइरहेको हुन्छ। त्यही भएर चाहिँ तपाईँले यसमा पनि अलिकति के ध्यान दिनुपर्छ भनेपछि चाहिँ कुनै पनि एउटा कम्पनीको स्टक किन्दाखेरि चाहिँ होइन उक्त कम्पनीको स्टक प्राइसको चाहिँ तपाईँले चाहिँ 5 दिनदेखि चाहिँ त्यो कम्पनीलाई हेरिराख्नु कि नर्मली मिनिमम पनि तपाईँले 5 दिन चाहिँ उक्त कम्पनीलाई चाहिँ हेरिराख्नु, कतिको अप एन्ड डाउन भएको छ, कतिको पम्प एन्ड डम्प भएको छ होइन, कतिको ट्रान्जेक्सन भइरहेको छ, कम्पनी कसरी चाहिँ त्यो कम्पनीलाई चाहिँ कसरी खेलाइरहेको छ भनेर चाहिँ यो सबै तपाईँहरूले बुझ्नुभयो भने चाहिँ नर्मली सर्ट टर्मको लागि पनि तपाईँले चाहिँ सेयर मार्केटबाट चाहिँ सजिलैसँग गेन गर्न सक्नुहुन्छ। आज चाहिँ मैले चाहिँ नेपाल सेयर बजारको बारेमा होइन आफ्नो अनुभव अनि पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्ने, नयाँ लगानीकर्ताहरू प्रवेश गर्दाखेरि चाहिँ के कुरामा ध्यान दिनुपर्छ भनेर चाहिँ आफ्नो केही कुराहरू यहाँहरूलाई होइन मेरै अनुभव पनि इभेन मैले पनि यही अनुभवबाट सिकेको भएर यही कुराहरू हजुरहरूलाई सिकाउन पाएँ होइन। त्यसको लागि चाहिँ विशेष गरेर चाहिँ यो टेलिभिजनलाई चाहिँ मलाई यो प्लेटफर्म एउटा लगानीकर्ताहरूलाई चाहिँ भन्नको लागि दिनुभयो भनेर चाहिँ यो टेलिभिजनलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु।